नोबेल प्राइज अथवा नोबेल पीस प्राइज विश्वकै सबैभन्दा सम्माननीय पुरस्कार मध्ये एक हो। द ग्रेट स्वेडिस केमिस्ट, इन्जिनियर र इन्डस्ट्रियलिस्ट अल्फ्रेड नोबेलका सम्झनामा दिइने यस नोबेल पीस प्राइजमा पीस प्राइजका साथसाथै फिजिक्स, केमिस्ट्री, मेडिसिन, लिटरेचर र इकोनोमिक साइन्स जस्ता छवटा क्षेत्रका उत्कृष्ट व्यक्तित्वहरूलाई हरेक वर्ष सम्मानका साथ पुरस्कार वितरण गर्ने गरिन्छ। विश्व शान्तिका लागि दिइने यस नोबेल प्राइजको श्री गणेश भने डाइनामाइटका आविष्कारक अल्फ्रेड नोबेलले गरेका थिए। यद्यपि उनले डाइनामाइटको आविष्कार भने मिनरलहरूको खोजी गर्दा ढुङ्गाहरू फुटाउन मद्दत मिल्ने तथा ठुला ठुला पहाडहरूलाई फुटाएर रोड बनाउन सजिलो हुने उद्देश्यले गरेका थिए, तर पछि उनको त्यो आविष्कारलाई बम बनाउनमा बढी प्रयोग हुन थाल्यो र फलस्वरूप युद्धमा हजारौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो। तर यसको अपजस भने प्रयोगकर्ता भन्दा पनि आविष्कारकले नै खेप्नु पर्यो। सबै मानिसहरूले उनलाई घृणा गर्न थाले, उनलाई मृत्युको बाजीगर भनेर बोलाउन थाले। यद्यपि उनी जीवनभर मानव जातिका लागि उपयोग हुने वस्तुहरू जस्तै आर्टिफिसियल सिल्क, लेदरहरूको आविष्कारमा लागिरहे र कुल 350 पेटेन्ट आफ्नो नाममा दर्ता गराएर एक सफल बिजनेसम्यान र आविष्कारक पनि बने भन्ने गरिन्छ। उनी जीवनभर कुवारा नै थिए र सानैबाट समाजसेवी थिए, तर डाइनामाइटको दुरुपयोगले उनका अन्य सबै राम्रा क्रियाकलापहरूलाई ढाकिदिएको थियो। त्यसैले उनी चिन्तित भए। आफू जस्तै अन्य कति मानिस होलान् जसले राम्रो काम गर्दा गर्दै पनि जस पाएका छैनन्, झन् यसको विपरीत अपहेलना भने सहनु परेको छ। तसर्थ उनले आफ्ना इच्छा पत्रमा आफूले जीवनभर कमाएको अथाह धन सम्पत्तिलाई 6 विभिन्न क्षेत्रका उत्कृष्ट व्यक्तित्व तथा अधिकारी व्यक्तिहरूलाई पुरस्कृत गर्ने संस्था खोल्न भनेर लेखेर गए र फलस्वरूप आज पनि उनैले छोडेर गएको सम्पत्तिबाट हरेक वर्ष उनको मृत्यु जयन्ती 10 डिसेम्बरका दिन संसारलाई शान्ति तथा प्रगतिशील बनाउन योगदान गर्ने मानिसहरूलाई सम्मान गरिन्छ। हालाकि यस वर्ष भने कोरोना भाइरस महामारीको कारण नोबेल पीस प्राइज अक्टोबरमै वितरण गरिएको छ। नोबेल प्राइज द मर्चेन्ट अफ डेथ भनेर चिनिने अल्फ्रेड नोबेलले आफ्नो इच्छा पत्रमा लेखे अनुसार फिजिक्स, केमिस्ट्री, मेडिसिन, लिटरेचर र पीसका क्षेत्रमा कीर्तिमान हासिल गर्ने व्यक्तिहरूलाई दिइन्छ। इकोनोमिक्स क्षेत्र भने पछि थपिएको थियो। तर यिनीहरू छानिन्छन् कसरी त? पहिलो फेज हुन्छ नोमिनेसन्सको। जेनरली स्विडिस एकाडेमीले नोबेल प्राइजका लागि क्यान्डिडेट्सहरू नोमिनेट गर्छ र पीस प्राइजको लागि चाहिँ नर्वेजियन सोसाइटीले नोमिनेट गर्ने गर्छ। तर प्रावधानका अनुसार कुनै पनि एकाडेमीजको मेम्बरहरूले, युनिभर्सिटी प्रोफेसरहरूले, साइन्टिस्ट तथा पहिले नोबेल पुरस्कार जितेका विजेताहरूले र मेम्बर अफ पार्लियामेन्ट्री एसेम्ब्लीज आदिहरूले पनि नोबेल प्राइजका लागि क्यान्डिडेट्सहरू नोमिनेट गर्न सक्छन्। तर कसले कसलाई नोमिनेट गरेको हो भन्ने कुरा चाहिँ आगामी 50 वर्षसम्म गोप्य नै राखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, कसैले पनि आफैले आफूलाई भने नोमिनेट गर्न पाउँदैन। त्यसपछि नर्वेजियन नोबेल कमिटीले सबै क्यान्डिडेट्सहरूको कार्यहरूलाई महिनौसम्म अध्ययन गर्छन् र त्यो 5 जनाको कमिटीले फाइनली 10 डिसेम्बरका दिन विजेताहरूको घोषणा गर्ने गर्छन्। विश्वकै सबैभन्दा चर्चित पुरस्कार पाउनु त्यत्तिकै पनि सम्मानको कुरा हो, तर पनि यसमा प्रत्येक नोबेल प्राइज विनरलाई $11 मिलियन प्राप्त हुन्छ, जुन प्राय हरेक वर्ष बढी नै रहन्छ। यसका साथसाथै गोल्ड मेडल र सर्टिफिकेटका साथ पनि सम्मान गरिन्छ। यो प्राइज म्याक्सिमम 3 जनामा बाँड्न सकिन्छ, त्यसैले कतिपय साइन्टिस्टहरू 3 जनाको ग्रुप बनाएर काम गर्न बढी रुचाउँछन्। यस वर्ष 6 क्षेत्रमा 12 जनाले नोबेल प्राइज जितेका छन्, जबकि 318 क्यान्डिडेटहरूलाई नोमिनेट गरिएको थियो। मेडिसिन र फिजियोलोजीतर्फ 3 जना वैज्ञानिकले नोबेल प्राइज जितेका छन्, डाक्टर हार्वे जे अल्टर, माइकल हक्टन र चार्ल्स एम राइस। नोबेल कमिटीका अनुसार यी 3 वैज्ञानिकहरूले हेपाटाइटिस सी भाइरसको खोज गरे, जसले गर्दा यसको औषधि बनाउन सकियो र लाखौं मानिसको ज्यान जोगाउन सकियो। फिजिक्स क्षेत्रमा 3 जना वैज्ञानिकले नोबेल प्राइज बाँडेका छन्, रोजर पेनरोज, रेनाल्ड गेन्जेल र एन्ड्रे घी। यी वैज्ञानिकहरूले ब्रह्माण्डकै रहस्यमय चिज ब्ल्याक होल सम्बन्धी केही रोचक तथ्यहरू खोज गरेका छन् र ब्रह्माण्डका रहस्यहरूलाई पनि सहजीकरण गर्ने प्रयास गरेका छन्। यस्तै केमिस्ट्रीमा पनि 2 जनाले नोबेल पुरस्कार जितेका छन्, इमानुल्ली चार्पेन्टायर
र जेनिफर ए डग्ना। उनीहरूले क्रिस्पर क्यास नाइनको विकासमा महत्वपूर्ण भूमिका खेलेका छन्। क्रिस्पर क्यास नाइन भनेको जिनोम एडिटिङ प्रोसेस हो। यदि तपाईँलाई जेनेटिकली कुनै रोग लागेको छ, अर्थात् आफ्ना पुर्खाबाट कुनै रोग सरेर आएको छ भने त्यो पनि क्योर गर्न सकिन्छ विथ द हेल्प अफ क्रिस्पर क्यास नाइन। लिटरेचरका क्षेत्रमा लुइस ग्लकले नोबेल प्राइज जितेकी छिन्। उनी पहिलो अमेरिकन वुमेन हुन् नोबेल प्राइज जित्ने। उनी अमेरिकाकी लिडिङ पोइट हुन् र उनको अनमिस्टेकेबल पोएटिक भोइस जुन ह्युमर र बाइटिङ विटले भरिपूर्ण थियो, उनले यसै क्यान्डिड र अनकम्प्रोमाइजिङ भोइसले गर्दा नै नोबेल प्राइज जितेकी हुन्। यसै वर्ष 2020 नोबेल पिस प्राइज भने वर्ल्ड फूड प्रोग्रामले हात पारेको छ, जसले यस्तो कोरोना भाइरसको महामारीको बेलामा पनि भोकमारीलाई नियन्त्रण गर्न मुख्य भूमिका खेलेको थियो। यसका साथसाथै कन्फ्लिक्ट एफेक्टेड एरियाजहरू जहाँ भोकमारीलाई हतियार बनाएर लडाई तथा युद्धमा धकेल्न मजबुर गरिन्थ्यो, त्यस्तो परिस्थितिबाट पनि मानिसहरूलाई उकास्न यस वर्ल्ड फूड प्रोग्रामले महत्वपूर्ण भूमिका निर्वाह गरेको छ र गरिरहेको पनि छ। इकोनोमिक साइन्स तर्फ पनि दुईजना महान व्यक्तित्वहरूले नोबेल पुरस्कार बाँडेका छन्, पॉल आर मिलग्राम र रोबर्ट वी विल्सन। उनीहरूले अक्सन थ्योरीको सुदृढीकरणमा महत्वपूर्ण भूमिका खेलेका छन् र नयाँ अक्सन थ्योरी पनि बनाएका छन्। विश्वलाई प्रगति तथा शान्तितर्फ डोर्याउन खोज्ने व्यक्तित्वहरूका लागि नोबेल प्राइज जित्नु सम्मानका साथसाथै गर्वको विषय पनि हो। हालाकि विगतका दिनहरूमा यसको नोमिनेसन्समा अनियमितताहरू देखिएका छन्। नोमिनेसन गर्ने कुनै सैद्धान्तिक मापदण्ड नभएकाले कोही अयोग्य मानिस पनि नोमिनेट हुने र योग्य मानिसहरू छुट्ने जस्ता सम्भावनाहरू पनि रहिरहेकै छन्। आशा गरौँ यस नोबेल प्राइजको प्रतिष्ठा कायमै रहोस् र विश्वको समृद्धिका लागि आफ्नो बुद्धि तथा क्षमता प्रयोग गर्न खोज्ने व्यक्ति तथा संस्थाहरूलाई यसरी नै जोश जागर र सम्मान दिइरहोस्। र यस्तै इन्फर्मेटिभ भिडियोजहरूका लागि हाम्रो युट्युब च्यानल मेरो भिजनलाई सब्सक्राइब पनि गर्नुहोला। थ्याङ्क्स फर वाचिङ। स्टे होम, स्टे सेफ।